प्रधानमन्त्री बनेको सन्तानब्बे दिनमा पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार समेत सात पटक मन्त्रीमण्डल विस्तार र हेरफेर गरिसक्नु भएको छ यो अवधिसम्म उहाँले दुई पटक विश्वासको मत लिइसक्नुभयो सत्ता गठबन्धनकै दलहरूभित्रको मन्त्रीका लागि हिचलो र मन्त्रालयको विवादले अझै मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन एक रिपोर्ट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अधिकांश समय गठबन्धन जोगाउने र पार्टीभित्र मन्त्रालय बाँडफाँटको किचलोले अलमलिनीमा बितिरहेको छ उहाँले सरकारको एक सय दिन नपुग्दै सात पटक मन्त्रीमण्डल पुनर्गठन तथा हेरफेर गरिसक्नु भएको छ यो क्रम अझै चल्ने देखिन्छ सरकारमा नेपाली काङ्ग्रेसले आठ नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीसहित पाँच एकीकृत एक एक समाजवादी पार्टीले दुई जसपा जनमत पार्टीले दुई दुई लोसपा दुई नागरिक उन्मुक्ति पार्टी र नेपाल समाजवादी पार्टीले एक एक मन्त्रालय पाउने टुङ्गो लागेको छ तर मन्त्री बन्नेहरूको नाम अझै आउन बाँकी छ सरकारमा नयाँ भन्दा पटक पटक मन्त्री भएकाकै बहुल्य छ धेरै दल सरकारमा सहभागी भएकाले प्रचण्ड सामु सबैलाई मिलाएर लानुपर्ने चुनौती छ परिषद विस्तार गर्ने पूर्णता दिने भनेकै नागरिकको हक अधिकारको रक्षा गर्ने त्यसको संवैधानिक व्यवस्था छ कार्यान्वयन गर्नेकै लागि मन्त्री परिषद विस्तार हुने हो मन्त्री परिषद निर्माण हुने हो त्यसैले अब सुरु हुन्छ यो काम मन्त्रालय अब डेलिभरीको काम अब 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 त सुरु सुरु हुन्छ भयो यसले पूर्णता प्राप्त गर्ने कुरा आफैमा अब सेवा प्रभाव प्रभावलाई थप प्रभावकारी बनाउने कुराको कुरा, कुरा पनि हो सोह्रवटा मन्त्रालय सम्हालेका प्रधानमन्त्रीलाई अब सरकारको पूर्णता दिएसँगै न्यूनतम साझा कार्यक्रम पनि परिवर्तन गर्नुपर्ने बाध्यता आइलागेको छ जसले गर्दा तीन महिनामा दुईवटा न्यूनतम साझा कार्यक्रम ल्याउँदा प्रचण्डका लागि सहज देखिएको छैन उनले अर्को साझा कार्यक्रम तय गर्नुपर्ने अवस्था छ त्यो कार्यक्रम बजेट अधिवेशन अघि नै ल्याउनु पर्ने बाध्यता छ भिन्न उद्देश्य र सिद्धान्तका दलहरूबाट मन्त्री बनेकाहरू चुनौती बन्छन् भन्ने विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूको भूमिकाले पनि देखाइसकेको छ प्रचण्डले उनीहरूलाई सार्वजनिक रूपमै संविधानको भावना विपरीत नबोल्ने चेतावनी दिनु परेको थियो तर अर्को दलका मन्त्रीहरूलाई सम्हाल्न सजिलो छैन प्रचण्डलाई यसकारण पनि उनका अगाडि चुनौतीका चाङ धेरै छन् मैले अहिलेसम्म गरेका काम भन्दा अझ बढी राम्रो काम गर्न सकिन्छ कि सकिँदैन भन्ने खालको हुन्छ तर एउटा हिम्मत र चाहिँ के भन्छ तपाईँले जस्तो चाहिँ भनौँ न शुभचिन्तकहरू सहयोगीहरू र सम्पूर्ण नेपाली जनताको आशीर्वादले चाहिँ सधैँ के हुन्छ भन्नु अब अहिले जुन जिम्मेवारी मैले सम्हाल्न गइरहेको छु त्यो पनि अत्यन्तै महत्वपूर्ण एउटा चिन्ता चुनौतीपूर्ण जिम्मेवारी छ

प्रमुख प्रतिपक्षी दल एमालेका उपाध्यक्ष विष्णु पौडेलले चाहेको खण्डमा गठबन्धन भत्किन केही बेनी लाग्दैन भनिदिनु भएको अभिव्यक्ति पनि अर्थपूर्ण छ यसकारण पनि प्रचण्डलाई सत्ता जोगाउनमै बढी समय व्यतीत गर्नुपर्ने भएकाले उहाँलाई देश र जनताका लागि काम गर्न कमै समय मिल्न सक्छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेका साथमा बटुक राजगिरीको रिपोर्ट